हेलो साथीहरु, म तपाईहरुलाई एउटा ट्युटोरियल गीत लाउन गइरहेको छु। यो चाहिँ एकदमै चर्चित गीतको ट्युटोरियल हो। यो चाहिँ लाली गुराँस अजम्बरी चम्पा चमेली भन्ने गीत आदरणीय कुन्ती मोक्तानज्यूले गाउनु भएको। ट्युटोरियल कतिपयले थाहा हुँदैन, अब यो कुन स्केलमा छ, कहाँबाट उठाउने हैन भन्ने इम्पोर्टेन्ट हो। बाँकी त तपाईहरुले बुझाइहाल्नुहुन्छ। यो चाहिँ बिल्कुलै बिगिनरहरुलाई हो, किनभने अहिले हाम्रो नेपालीहरु बाँसुरीमा निकै अगाडि बढिसकेको अवस्था छ। हाम्रो नेपाली बाँसुरी ग्रुप पनि छ फेसबुकमा। यो बाँसुरी चाहिँ आदरणीय बुद्ध लामा सरको बाँसुरी हो। अस्ति भेटे पनि, साह्रै राम्रो व्यक्ति हुनुहुन्छ। र कसैले बाँसुरी चाहिएको छ बुद्ध लामा सरको हातबाट भने अहिले नेपालमै हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। म धेरै बाँसुरीहरु चलाउँछु। अब सुरुमा यो चाहिँ डिसापको हो, बेसबाट म बजाउँदैछु, तपाईले मिडलबाट पनि बजाउन सक्नुहुन्छ। डिसाप लाली गुराँस अजम्बरी चम्पा चमेली है। यो चाहिँ स्केल पनि डिसापमै छ है, यो यसको कराओके पनि यहाँबाट है, साबाट यहाँबाट है। है जे भने हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा, यस्तो छ है। अम्ला देखाउँदैछु। अब पुरै बजाउँछु है, यसको स्थायी है। अब यसको धुन आउँछ, त्यसपछि यसको अन्तरा सुन गभमा पनि भुल्न सक्छु म, नेपाली हो फेरमा पनि फुल्न सक्छु म। यसको शब्द आएन तापनि यस्तै तुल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 ु तुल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 ु तुतुतु है। यहाँबाट है। फेरि है। यस्तो है। अलिअलि बाँसुरी बजाउने मान्छेले यति हेरेरै आइहाल्छ, धेरै उ गर्नु पर्दैन है। अब यति तपाईले यतिको बजाउन थाल्नु हो भने यसको मिठासहरु हैन, मिन्टहरु हालेर बजाउन सक्नुहुन्छ है। धन्यवाद। अब अर्को भिडियोमा